सँगै बस्दा दादा दिदी हजुरबा र आमा, स्कुलमा झै कति धेरै सिक्ने कुरा घरमा, करेसामा साग सब्जी लगाए नि हुन्छ, भान्सातिर आमालाई काम सघाए नि हुन्छ, चराहरू घर नजिकै चिरिबिरी गर्छ, गाई बस्तुलाई नानी बाबु कति मन पर्छ, घरको सफाई बारीको घाँस काटे पनि हुन्छ, ठुलासँग मनका कुरा साटे पनि हुन्छ, चित्र कोर्ने कथा लेख्ने कविता चुड्किला, प्रतिभालाई देखाउन गर्न हुन्न ढिला। घरमै रहेका बालबालिकाहरूका लागि रेडियो बाल सिकाइ। नमस्कार, रेडियो बाल सिकाइ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। रेडियो बाल सिकाइ कार्यक्रम देशभरका बालबालिकाको सिकाइमा टेवा पुर्याउन तयार पारिएको रेडियो कार्यक्रम हो। यो कार्यक्रम रातो बंगला फाउन्डेसन, रातो बंगला स्कुलको साझेदारी कार्यक्रम आरबी पबको संयुक्त प्रयासमा सञ्चालन गरिएको हो। प्यारा भाइ बहिनीहरू, आज रेडियो बाल सिकाइ कार्यक्रमको 5औं अङ्क हो। आजको कार्यक्रमको पहिलो खण्डमा रमाइला तथ्यहरू प्रस्तुत गर्दैछौँ। भाइ बहिनीहरू हो, के तपाईहरूलाई थाहा छ पृथ्वीको कुनै निश्चित स्थानमा रहेका विभिन्न बिरुवा र जनावरहरूको विविधतालाई जैविक विविधता भनिन्छ। जैविक विविधताका हिसाबले नेपाल विश्वको धनी देशहरूमध्ये एक हो। यसलाई एसियाको अमेजन पनि भनिन्छ। अमेजनको घना जङ्गल दक्षिण अमेरिकामा पर्छ, जुन जैविक विविधताका लागि प्रख्यात छ। हाम्रो देश क्षेत्रफलको हिसाबले सानो भए पनि यो धेरै किसिमका बिरुवा र जनावर प्रजातिका लागि घर हो। नेपालमा 900 भन्दा बढी प्रजातिका चराहरू छन्। आज अमेजनको मात्रै नभई नेपालको पनि जैविक विविधता जोखिममा छ। वनफडानी, प्रदूषण, जनसङ्ख्याको चाप, भूमण्डलीय उष्मीकरण यसका प्रमुख कारणहरू हुन्। हामीले आफ्नो वातावरण बचाउन अहिलेदेखि नै सजग भएर सक्रिय भूमिका खेल्नु जरुरी छ। यस्तै अर्को रमाइलो तथ्य, के तपाईहरूले अनुमान लगाउन सक्नुहुन्छ कि हाम्रो पृथ्वीबाट सूर्य कति टाढा रहेको छ? सुन्नुहोस् है त, सूर्यको प्रकाश हाम्रो पृथ्वीसम्म आउन 8 मिनेट 20 सेकेन्ड लाग्छ र यो भन्दा पनि रमाइलो तथ्य त प्रकाश 1 सेकेन्डमा 30 करोड मिटरको गतिमा यात्रा गर्छ। भनेपछि सूर्य र पृथ्वीको दूरी कति होला? हिसाब गरेर निकाल्न सक्नुहुन्छ? विचार गर्नुहोस् त, हाम्रो सौर्यमण्डल कति ठुलो रहेछ? पत्ता लगाउने प्रयास गर्नुहोस् है। कार्यक्रमको दोस्रो खण्डमा आज हामी भाइ बहिनीहरूलाई एउटा रमाइलो कथा सुनाउन गइरहेका छौँ। आज रातो बंगला किताबद्वारा प्रकाशित कसको भोटो भन्ने कथा पढ्दैछौँ। भाइ बहिनीहरूलाई भोटो भनेको थाहा छ? अनि यो कथा के का बारेमा होला? भाइ बहिनीहरू, यो कथा रेडियोको लागि पढिएको भएर तपाईहरूले चित्र देख्न पाउनुहुन्न र किताब छुन पनि पाउनुहुन्न। राम्रोसँग कथा सुनेर तपाईले आफ्नो मनमा चित्र पनि बनाउनुहोस् है। पछि यो किताब हातमा परेको बेला तपाईले मनमा बनाउनु भएको चित्रण र चित्रकारले बनाएको चित्रमा के फरक रहेछ भनी पत्ता लगाउनुहोस् है। आज यो कथालाई लेखक दीपा दीक्षित स्वयंले वाचन गर्दै हुनुहुन्छ। तिमीहरूले मलाई देखेका छौ? देखेका छैनौ भने जेठ महिनामा जाउला खेलाओ। त्यस बेला रातो मच्छिन्द्रनाथलाई रथमा हाली चौरमा ल्याइएको हुन्छ। त्यो दिन हजारौं मानिसहरू
मलाई हेर्न त्यहाँ जम्मा हुन्छन्। पहिले राजा तथा सबैका सामु मलाई देखाइन्थ्यो। आजभोलि राष्ट्रपति तथा सबैका सामु मलाई देखाइन्छ। यो दिन अरू ठूला मानिसहरू पनि चौरमा भेला हुन्छन्। रातो मछिन्द्रनाथको रथमा बसेको गुठीका हाकिमले मलाई हातमा लिन्छन्। उनले रथको बारदलीमा उभिएर सोध्छन्, यो कसको भोटो? त्यसपछि उनी मलाई देखाउँदै मछिन्द्रनाथको वरिपरि 3 पल्ट घुम्छन्। यस दिनलाई हामी भोटो जात्रा भन्छौँ। मलाई हेर्न काठमाडौँ उपत्यकाका कार्यालय तथा विद्यालयहरूलाई बिदा हुन्छ। म को हुँ? मलाई किन यसरी देखाइएको होला? मेरो कथा तिमीहरूलाई थाहा छ? थाहा छैन भने ल सुन। कुरो धेरै पहिलेको हो। टौदहको कर्कोटक नागले मलाई माया गरेर आफ्नो घरमा राखेका थिए। एक दिन उनकी श्रीमतीको आँखा दुख्यो। उनी औषधिको खोजीमा निस्के। घुम्दै भातगाउँ पुग्दा खेतमा उनले एउटा ज्यापुलाई देखे। ज्यापु बोकाको आँखामा कुनै झार निचोरेर हाल्दै थियो। उनले नजिकै गएर ज्यापुलाई सोधे, दाई, मेरी श्रीमतीको आँखा दुखेको छ, निको पार्न सक्नुहुन्छ? ज्यापुले भन्यो, सकिहाल्छु नि, किन नसक्नु? नागले ज्यापुलाई आफ्नो घरमा ल्याएर श्रीमतीको औषधि गराए। केही दिनमै उनकी श्रीमतीको आँखा ठिक भयो। नाग खुसी भए। उनले ज्यापुलाई इनामको रूपमा मलाई नै दिएर पठाए। म पन्ना मोती जडेको कालो मखमलले बनेको छु। ज्यापु सोझो थियो। ऊ सधैँ मलाई लगाएर खेतमा काम गर्न जान्थ्यो। एक दिनको कुरो हो। गर्मीको समयमा खेत खन्दा ऊ पसिनाले नित्रुक्कै भिज्यो। त्यसपछि उसले मलाई फुकालेर आलीमा राख्यो। ऊ थकाइ मार्न छेउतिर पल्टियो। केही बेरमा ऊ त भुसुक्कै निदायो। त्यति नै बेला एउटा चोर आइपुग्यो। उसले आलीमा मलाई देख्यो। उसले मन थाम्नै सकेन। मौका छोपेर उसले मलाई टिपेर लिएर गयो। केही बेरमा ज्यापु बिउज्यो। हेर्दा त मेरो कहीँ अत्तो पत्तो थिएन। त्यसपछि दिक्क मान्दै ज्यापु घरतर्फ लाग्यो। केही दिनपछि मछिन्द्रनाथको रथ तान्ने दिन आयो। सबै मानिसहरू जावलाखेलको ठुलो चौरमा भेला भए। मलाई चोरेर लाने चोर पनि जात्रा हेर्न मलाई लगाएर त्यहाँ आएको रहेछ। यस्तो भिडमा पनि ज्यापुले मलाई चिनिहाल्यो। उसले चोरको कम्मर समात्यो। यत्तिकैमा हल्ला खल्ला मचियो। सबै मानिसहरू त्यहाँ जम्मा भए। दुवै मलाई आफ्नो भन्दै प्रमाण दिन थाले। तर कसको हो भन्ने टुङ्गो लागेन। अन्त्यमा फैसलाका लागि दुवैजना पाटनका राजा गुणकामदेव कहाँ पुगे। फैसला गर्न राजालाई पनि गाह्रो पर्यो। दुवैजनासँग कुनै प्रमाण थिएन। त्यसैले प्रमाण नहुन्जेल राजाले मलाई योगी मत्स्येन्द्रनाथ कहाँ नासो राख्न लगे। नासो राख्दा राजाले भने, साक्षी प्रमाण लिएर तिमीहरू दुवै नआउन्जेल म यो भोटो कसैलाई दिने छैन। धेरै समयसम्म कुर्दा पनि दुवैले कुनै प्रमाण ल्याउन सकेनन्। ज्यापुले नागलाई भेट्टाउनै सकेन। चोरले त झन् कहाँबाट प्रमाण ल्याओस्। अर्काको नासो लुकाउन खोज्यो भने त्यो कालकुट विष बन्छ भन्ने भनाइ थियो। त्यसैले राजालाई पीर पर्न थाल्यो। त्यस दोषबाट बच्न राजाले प्रत्येक वर्ष मलाई दुनियाँका सामु देखाउने चलन चलाए। त्यसैले अहिलेसम्म पनि मलाई वर्षको एकचोटि दुनियाँका सामु देखाइन्छ। यत्तिका वर्ष भइसक्दा पनि
मलाई लिन कोही आएको छैन। तिमीहरूमध्ये म कसैको हुँ भने प्रमाण लिएर मलाई देखाउने दिन जाउला खेलको चौरमा आऊ। हाकिमलाई प्रमाण देखाऊ र मलाई लिएर जाऊ। अब त तिमीहरूले मेरो कथा थाहा पायौ नि। भाइ बहिनीहरूलाई कथा कस्तो लाग्यो त? कथाको कुन पात्र मन पर्यो र किन? भोटो जात्रा किन र कसरी सुरु भयो तपाईहरूले थाहा पाउनुभयो? भोटोलाई ज्यापुसँग बस्न मनपर्छ कि चोरसँग? अनि किन होला? नासो भनेको के हो र अरूको नासो किन राख्न हुँदैन रहेछ? थाहा पाउनुभयो त? भोटो फिर्ता लिन ज्यापुले केही प्रमाणहरू भेट्टायो होला त? राजाले खोजेको साँच्चै प्रमाण कहिले फेला पर्ला? आफूलाई कथामा मन परेका कुराहरू घरका सदस्यहरूसँग छलफल गर्नुहोस् है। तपाईँको घरमा भएको कुनै कथा पढ्नुहोस् र घरका सदस्यहरूलाई पनि त्यो कथाबारे सुनाउनुहोस्। अथवा घरका कोही सदस्यलाई तपाईँलाई कुनै कथा पढेर सुनाउनको लागि अनुरोध गर्न पनि सक्नुहुन्छ। अब भने कार्यक्रमको तेस्रो खण्डमा भाइ बहिनीहरूलाई आज हामी हात किन र कसरी धुने भन्ने बारेमा जानकारी दिँदैछौँ है। आज हामी हात कसरी धुने भन्ने बारे कुरा गर्छौँ है। तपाईहरूलाई थाहा छ, हामीले हात धुँदा जहिले पनि कम्तीमा 20 सेकेन्डसम्म मिची मिची धुनुपर्छ। हात धुँदा के गर्नुपर्छ सुनौ है त। सबभन्दा पहिले हातलाई सफा पानीले भिजाउनुहोस् र पर्याप्त साबुन लगाउनुहोस्। आफ्ना दुवै हातका हत्केलाहरू राम्रोसँग मिच्नुहोस्। दुवै हातको पछाडि पनि राम्रोसँग मिच्नुहोस्। औंलाहरूलाई जोडेर औंलाको बीचमा पनि राम्रोसँग मिच्नुहोस्। औंलाहरूको पछाडि पनि राम्रोसँग मिच्नुहोस् है। सबै औंलाहरूको टुप्पो पनि राम्रोसँग मिच्नुहोस्। अब बुढी औंलाको साथै नाडी पनि राम्रोसँग मिच्नुहोस् र बगिरहेको पानीले राम्रोसँग पखाल्नुहोस्। तपाईहरूलाई थाहा छ कीटाणुहरू कसरी फैलन्छन्? कीटाणुहरू एक सतहबाट अर्कोमा वा एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्दछन्। अब भन्नुहोस् त हामीले हात कुन कुन बेलामा धुनुपर्छ होला? धेरैजना मानिसहरू आउजाउ गरिरहने ठाउँबाट फर्केर आएपछि, किनभने त्यस्ता ठाउँको सतह जस्तै ढोकाको चुकुल, फर्याङको रेलिङ आदिमा धेरै मानिसहरूले छोएको हुन सक्छ नि। आफ्नो हात, आँखा, नाक छुनु अगाडि, किनभने जीवाणुहरू यसैका माध्यमबाट सर्छन्। खाना बनाउनु र खानु अगाडि, आफ्नो परिवारमा कसैलाई झाडा पखला, बान्ता वा अन्य रोग लागेको छ भने उनीहरूको हेरचाह गर्नु अघि र पछि। कुनै घाउ चोटपटक लागेको छ भने घाउ सफा गर्नु अघि र पछि। शौचालय गएर फर्किएपछि, साना नानीको दिसा पिसाब सफा गरिसकेपछि, हातले मुख छोपेर खोक्दा, हाच्छिउँ गर्दा वा नाक सफा गरिसकेपछि, घरमा पालेका जनावरहरूलाई छुने, खाना दिने वा नुहाइदिने आदि गरिसकेपछि, अनि फोहोर मैला ठिक ठाउँमा फालिसकेपछि। आशा छ भाइ बहिनीहरूले नियमित रूपमा साबुन पानीले हात धुनुहुन्छ होला र आफ्नो स्वास्थ्यको ख्याल राख्नुहुन्छ होला। अब आफ्नो परिवारका सदस्यहरूलाई पनि राम्रोसँग हात धुन सिकाउनुहोस् है। कार्यक्रमको चौथो खण्डमा आज हामी तपाईहरूलाई काठमाडौँ उपत्यकाको एउटा महत्त्वपूर्ण जात्रा मच्छिन्द्रनाथको जात्राको बारेमा सुनाउँदैछौँ। भाइ बहिनीहरू, तपाईहरूले कथा वाचनको खण्डमा अघि कसको भोटो भन्ने मच्छिन्द्रनाथको कथा सुन्नुभयो। अब मच्छिन्द्रनाथका बारेमा केही जानकारीहरू थाहा पाउँ है त। काठमाडौँ उपत्यका र वर्षातको मौसम मच्छिन्द्रनाथको किम्वदन्तीसँग जोडिएको छ। यो मच्छिन्द्रनाथको जात्राले हिन्दूहरूका साथै बुद्धिस्टहरूको धार्मिक सम्बन्धलाई पनि महिमा दिन्छ। त्यसकारण यस जात्राले ऐतिहासिक विकासका बारेमा पनि प्रकाश पार्छ। अघि तपाईँहरूले थाहा पाइहाल्नुभयो कि उपत्यकामा खडेरी परेकाले राजा नरेन्द्रदेव, राजाका पण्डित बन्धुदत्त र पाटनका एकजना किसान भारतको कामरूप अर्थात् आसाममा गएर
मच्छिन्द्रनाथलाई एउटा सानो मौरीको रूपमा उपत्यकामा ल्याएपछि 12 वर्षको खडेरी अन्त्य भयो। मच्छिन्द्रनाथको धेरै नामहरू भए तापनि वास्तविक नाम बुङ्गधो अर्थात् बुग्मती भगवान र करुणामय वा लोकेश्वर भनेर हिन्दू र बुद्धिस्टहरूको बीच चिनिन्छन्। हाम्रो देश नेपालको गोर्खा जिल्लाको नाम र गोर्खा सैनिकको सन्दर्भ प्रचलित गोरखनाथ बाबाको विवरणबाट आएको हो। गोरखनाथ बाबा मच्छिन्द्रनाथको शिष्य हुनुहुन्थ्यो। रातो मच्छिन्द्रनाथको जात्रा नेपालकै सबैभन्दा ठूलो र लामो रथ जात्रा हो, जुन वसन्त ऋतुबाट सुरु भएर वर्षातको समयसम्म नै रहन्छ। भाइ बहिनीहरू, तपाईहरूलाई थाहा छ अहिले कुन मौसम हो? हो, ठिकै सोच्नुभयो, अहिले वर्षाको मौसम हो। तर यो वर्ष मच्छिन्द्रनाथको जात्रा भएन। दुर्भाग्यवश हाम्रो संस्कृति, संस्कार र हामीले मान्दै आएको भगवानलाई पनि लकडाउनले छोयो। कार्यक्रममा अब नाटकको पालो। आज हाम्रो कार्यक्रमको नाटकको खण्डमा हामीले तपाईहरूको लागि एउटा रमाइलो नाटक लिएर आएका छौं। नाटकको शीर्षक हो जीवनका लागि रुख। के तपाईहरूले नाटकको नामबाट थाहा पाउन सक्नुहुन्छ यो नाटक के को बारेमा होला र यस नाटकमा के हुन्छ होला? सुनौ है त नाटक जीवनका लागि रुख। यो वीरमान भन्ने किसानको घर हो। उसको घर पछाडि आफ्नै वन छ। ऊ धेरै परिश्रमी छ। उसले गाई, भैँसी र मौरी पालेको छ। राम बहादुर पनि किसान हो। उसको घर खोला पारी छ। उसको पनि आफ्ना बाबुबाजेले छाडेर गएको वन छ। दुवैतिर वनमा विभिन्न पशुपक्षी आनन्दसँग बस्छन्। तर राम बहादुर अल्छी छ। ऊ काम नगरिकन दिनभरि सुतेर समय बिताउँछ। एक दिन कृष्ण प्रसाद भन्ने काठको व्यापारी यस गाउँमा आउँछ। आहा, कस्ता मोटा रुखहरू रहेछन्। आजकल यस्तो वन कहाँ पाइन्छ र? यी सब रुखहरूलाई काठमाडौँ पुर्याउन पाए बाँसबारीमा घर त पक्कै बनाउँथे। कृष्ण प्रसाद वीरमानको घरतिर जान्छन्। घरमा को हुनुहुन्छ भनी सोध्छन्। कति कामले आउनु भएको हो? आँगनतिर गएर बस्नुहोस् न। म काठ व्यापारी कृष्ण प्रसाद। यो वन औधी राम्रो लाग्यो। कसको रहेछ? 2-4 रुख बेच्छन् कि भनेर। वन त मेरो हो, तर रुख चाहिँ बेचिँदैन। आफूले त्यसरी मिहिनेत गरेर लह लह पारेको वन माया लाग्छ। सुकिया पात पनि बेच्दिन। तपाईँको वन चाहिँ कहाँसम्म हो नि? खोलासम्म मेरो, खोला पारी रामबहादुरको। उसले बेच्छ कि उसको घर त्यही हो, घरमै होला। धन्यवाद है, आउँदै गरौँला। वीरमान जान्छ। कृष्ण प्रसाद राम बहादुरको घरतिर लाग्छ। उनले राम बहादुरलाई बोलाउँछन् र कुराकानी गर्छन्। रामबहादुरजी, म कृष्ण प्रसाद काठको व्यापारी। तपाईँको यो वन साह्रै राम्रो लाग्यो। यस्ता गजबका रुखहरू त्यत्तिकै परिरहेका छन्। मलाई बेच्नुहोस् न, म तपाईँलाई धेरै पैसा दिन्छु। आहा, क्या राम्रो, कति सजिलै पैसा आउने रहेछ। धेरै काम गर्नै नपर्ने। वन हटाएर मकै बारी बनाउनु पाए खासा हुन्थ्यो। हुन्छ ल कृष्ण प्रसादजी, वन म बेच्छु, बरु पैसाको मोलतोल गरौँ। बरु अझै काट्न मान्छे लगाए हुन्छ। कृष्ण प्रसादले मान्छे लगाएर भएका वनका रुखहरू धमाधम काट्न लगाउँछन्। वनमा भएका जनावरहरूको भागदौड हुन्छ र अन्त्यमा वीरमानको वनमा पुग्छन्। जनावरहरूले वीरमानसँग दुखेसो पोख्छन् र वीरमानको घर पछाडिको वनमा बस्न दिन अनुरोध गर्छन्। हुन्छ हुन्छ, तिमीहरूलाई स्वागत छ, तर तिमीहरूले एउटा कुरा विचार गर्नुपर्छ। यो वन मेरो सबै थोक हो। भात पकाउन वनबाट दाउरा पाउँछु, गाई भैँसीलाई खुवाउन राम्रो घाँस पाउँछु, त्यही भैँसीको गोबर म खेतमा हाल्छु। त्यसैले मेरो खेती पनि राम्रो छ। जनावरहरूले सहमति जनाउँछन्। मलाई थाहा छ, मैले पालेको मौरीलाई पनि वन चाहिन्छ। वनको फुलको रसबाट त्यसले मह बनाउँछ। त्यसकारण हाम्रो खानाका लागि पनि
हामीलाई वन बचाइराख्नुपर्छ। त्यसैले अरू नाङ्गा ठाउँमा वृक्षारोपण गर्ने विचार गरेको छु मैले। सर्पले हामी सबै मद्दत गर्छौँ भने, चराले बिउ जम्मा गरिदिन्छु भने, बँदेलले बिउ रोप्ने जिम्मा लिए, बाघले भने म बोट बिरुवा खान आउने बाख्रालाई धपाइदिन्छु। बाबा बाबा, मलाई पनि एउटा जिन्स प्यान्ट र टी सर्ट किनिदिनुहोस् न। रामबहादुर दाइकी छोरी त्यो सुन्तली छ नि, सुन्तली आज स्कुल आउँदा कस्तो भएर आएकी थिए। मलाई पनि राम्रो लुगा किनिदिनुहोस् न। रुख काट्न हुन्न के छोरी, रुख बेचेको पैसा त मलाई चाहिँदैन। अलिकति त काटे पनि हुन्थ्यो नि। त्यही राति रामबहादुरकी श्रीमती बिरामी पर्छे। अया बाबा मरे नि। सुन्नुहोस् न, मेरो पेट असाध्यै दुख्यो। अया वनबाट बुटी लिएर आउनुहोस् न। बुटी खाएपछि मलाई सन्चो हुन्थ्यो कि। वनमा गएको त हो नि, रुखका ठुटा मात्र बाँकी छन्, एउटा रुख पनि छैन। हेर बुढी, धैर्य गर, आफ्नो वनमा एउटा बुटीसम्म बाँकी छैन। भोलि बिरमानको वनमा गएर बुटी ल्याउनु पर्ला। रामबहादुरले आफ्नो स्वास्नीको उपचार गर्न सकेन। त्यही राति धुमधामले पानी पर्यो। उसको घरको वरिपरि भेल बग्न थाल्यो। पहिले त्यसरी पानी बगेको थिएन। रुखहरूले भेल थाम्थे। अब त एउटा पनि रुख छैन। हेर्दा हेर्दै पहिरो आउन थाल्यो। पार्वती र रामबहादुर आफ्नो घरबाट बाहिर निस्के। पहिराले रामबहादुरको घर लिएर गयो। जनावरले पनि रामबहादुरको घरको अवस्था देखे र त्यसैतर्फ लागे। रामबहादुर वीरमानको घरतर्फ लाग्यो। आऊ बस, यस्तो पानीमा कहाँबाट आयो? तिम्रो घरतिर आएको नि वीरमान। म त कस्तो मूर्ख भएछु। उस बेला कृष्णप्रसादसँग पैसा लिएर घर पछाडिको वनको रुख काट्न लगाए। अहिले सबै कुरा पहिराले लग्यो। हेर रामबहादुर, तिमीले बुझ्नु पर्थ्यो, काठभन्दा रुख ठुलो कुरा हो। रुखले दाउरा स्याउला आदि दिन्छ। अझ रुखका जराले माटो समाएर वर्षामा पहिरो जानबाट जोगाउँछ। रुख काट्नै नहुने होइन, तर काटेपछि अर्को रोप्नुपर्छ। अब जे भयो भयो, भोलि हामी सबै गाउँलेसँग कुरा गरौँला अनि हाम्रो वनमा वृक्षारोपण गरौँला। भोलिपल्ट सबै मिली रामबहादुरको खाली जमिनमा रुखहरू रोप्छन्। भाइ बहिनीहरूलाई नाटक कस्तो लाग्यो? नाटकमा तपाईँहरूलाई वीरमान मन पर्यो कि रामबहादुर? र किन कृष्णप्रसाद जस्ता काठ व्यापारी तपाईँको ठाउँमा आएर जङ्गलका रुखहरू किन्न आए भने तपाईँ के गर्नुहुन्छ? वन जङ्गल र रुखले हामी लगायत जीव जनावरहरूलाई के दिन्छ? हामीले हाम्रो वन जङ्गल बचाउन के कस्ता कामहरू गर्न सक्छौँ त? भाइ बहिनीहरूले यी र यस्ता प्रश्नहरूमाथि विचार गर्नुहोस् है। अब कार्यक्रमको अर्को खण्डमा छन्दका कविता वाचन गर्ने समय। आज वन जीवन्त मानिस भन्ने रमाइलो कविता वाचन गरेर कार्यक्रमको अन्त्य गरौँ है। वन जीवन्त मानिस शीर्षकको कविता राष्ट्रकवि माधव प्रसाद घिमिरेले लेख्नु भएको हो। उहाँ प्रख्यात कवि हुनुहुन्छ। उहाँले देशप्रेमको भावना भएका धेरै कविताहरूको रचना गर्नुभएको छ। यस कवितामा राष्ट्रकविले हामीलाई राम्रो मानिस बन्न प्रेरणा दिनुभएको छ। यो कविता अनुष्टुप छन्दमा लेखिएको छ। आज यस कविता वरिष्ठ साहित्यकार स्वर्गीय कमलमणि दीक्षितको आवाजमा सुन्दैछौँ। पहिला भाइ बहिनीहरूले ध्यान दिएर कविता सुन्नुहोस् र दोस्रो पटक हामी सँगै वाचन गर्नुहोस् है। राष्ट्रकवि माधव घिमिरेको वन जीवन्त मानिस। गाली गर्दैन सारङ्गी, झुठो बोल्दैन बाँसुरी, छ सङ्गीत तिमी भित्र, मिठो बोल सधैँभरि। तारा राति निदाउन्न, झरी मारुन्न इन्द्रिणी, छ उज्यालो तिमी भित्र, चम्क आपत्तिमा तिमी।
उड्दैन फुलको रङ्ग सुक्दैन महको रस छ जिन्दगी तिमी भित्र बन जीवन्त मानिस को भन्छ र नराम्रो छु न जाति कुन बञ्चर छ ईश्वर तिमी भित्र सोच रे शिव सुन्दर छ ईश्वर तिमी भित्र सोच रे शिव सुन्दर। भाइ बहिनीहरू, अब तपाईहरू पनि सँगसँगै वाचन गर्ने प्रयास गर्नुहोस् है त। यस पटक चाहिँ यो कविता सुधा ओझाले वाचन गर्दै हुनुहुन्छ। गाली गर्दैन सारङ्गी झुटो बोल्दैन बाँसुरी छ सङ्गीत तिमी भित्र मिठो बोल सधैँभरि तारा राति निदाउन्न झरी मारुन्न इन्द्रिणी छ उज्यालो तिमी भित्र चम्क आपत्तिमा तिमी उड्दैन फुलको रङ्ग सुक्दैन महको रस छ जिन्दगी तिमी भित्र बन जीवन्त मानिस को भन्छ र नराम्रो छु न जाति कुन बन्छ र छ ईश्वर तिमी भित्र सोच रे शिव सुन्दर छ ईश्वर तिमी भित्र सोच रे शिव सुन्दर। सारङ्गी बाजाले कहिल्यै गाली गर्दैन, बाँसुरीले कहिल्यै झुटो बोल्दैन। सङ्गीत भन्ने कुरा हामी भित्रै हुने भएकाले हामीले सधैँ मिठोसँग बोल्नुपर्छ भन्ने कुरा राष्ट्रकविले हामीलाई बुझाउन खोज्नु भएको छ। हामीले आपत्तिमा पनि नडराई उज्यालो छर्नुपर्छ, फूलको रङ कहिल्यै उड्दैन र महको रस कहिल्यै सुक्दैन भन्ने जस्तो महत्त्वपूर्ण कुरा पनि यो कवितामा छ। आशा छ तपाईहरूलाई आजको कविता रमाइलो लाग्यो होला। घरमा यो कविता वाचनको अभ्यास गर्नुहोस् है। तपाईहरूले आफ्नो पुस्तकमा भएका अन्य कविताहरू पनि वाचन गर्दै गर्नुहोस् है। अब भने रेडियो बाल सिकाइ कार्यक्रम सुनेर भाइ बहिनीहरूले दिनुभएको प्रतिक्रिया सुन्ने पालो। प्रवीण आचार्य, जैमिनी नगरपालिका 1 मिसेरा बागलुङबाट। यो कार्यक्रम रेडियो बाल सिकाइमा एउटा खण्ड थपेर त्यस खण्डमा त्यही सामान्य ज्ञानका सजिला प्रश्नहरू सोध्ने हो भने साथीहरूको सामान्य ज्ञान प्रतिको रुचि पनि बढ्थ्यो र थप ज्ञान मिल्थ्यो। यो कार्यक्रम अझै अघि बढ्दै जाओस्। मेरो नाम मानसी निरौला। आज म यहाँ एउटा कविता वाचन गर्न गइरहेकी छु। त्यो कविताको शीर्षक छ कोरोना। वुहान सहरबाट आयो कस्तो भाइरस आयो, विश्वभरि महामारी फैलाउँदै गयो। एकबाट 100 गर्दै लाखौंमा फैलायो, आफन्त र छरछिमेकीसित डराउने बनायो। घरमै बस्नु भन्छन् सबै, कोरोनाको डर लागेको छ खुबै। कुनै कुरा छोएपछि हात धुनुपर्छ, हात मिलाई नजिक गए कोरोना सर्छ। स्यानिटाइजर मास्क सधैँभरि लगाऊ, स्यानिटाइजर मास्क सधैँभरि लगाऊ। आफू बच रोगबाट अरूलाई नि बचाऊ। रुगा खोकीसँगै ज्वरो पनि आउँछ, रुगा खोकीसँगै ज्वरो पनि आउँछ। कोरोनाका लक्षण हुने थाहा पाउनुपर्छ, कोरोनाका लक्षण हुने थाहा पाउनुपर्छ। धन्यवाद। प्रतिक्रियाको लागि भाइ बहिनीहरूलाई धन्यवाद। तपाईहरू पनि यसै गरी प्रतिक्रियाहरू रेकर्ड गराउनुहोस् ल। श्रोतावृन्द, आशा छ आजको कार्यक्रम तपाईहरूलाई ज्ञानवर्धक मात्र नभई मनोरञ्जनात्मक पनि भयो होला। धन्यवाद।